एकपल्ट पैसा लाग्दैन बोल्नुमा, दिल खोलेर प्रणाम भनिदिनुहोस् न हौ। प्रणाम। श्री राजी महाराज गुरुमङ्गलदासजी महाराजको मेहेर र आशीर्वाद यतिखेर हामी माथि वर्षिरहेको छ। यो अनुभूति गर्ने विषय हो। अनुभूतिको पराकाष्ठ नै भक्ति हो। मलाई लाग्छ अनि भक्तिको पराकाष्ठ नै प्रेम हो। अनि भक्तिको पराकाष्ठ प्रेम हो भने तारतम सागर ब्रह्मवाणीमा हामी सुन्दर साजीहरूको निमित्त हाम्रो निशानी चाहिँ प्रेम है हमारो निशानी भनेर स्वामी श्री प्राणनाथजी महाराजले भनिबक्सनु भएको छ। भने प्रेम जहाँ हुन्छ, संसारमा भएको पति र पतिको प्रेममा, पति र पत्नीको बीचको प्रेममा, एक पुरुष र एक स्त्रीको बीचमा भएको प्रेमलाई प्रेम भनिँदैन। त्यहाँ वासना लुकेको हुन्छ। तर एउटा आत्माले परमात्मासँग गर्ने प्रेममा चाहिँ वासना होइन, त्यहाँ वात्सल्य लुकेको हुन्छ। त्यहाँ वात्सल्य लुकेको हुन्छ। अनि त्यो वात्सल्य प्रेम चाहिँ सुन्दर साजे आँखा बन्द गरेर एकछिन महसुस गर्नुहोस्। जतिखेर परमधाममा प्रेमको संवाद भएको थियो, जतिखेर श्री राजी महाराजको सानिध्यमा प्रेमको संवाद तपाईँ हाम्रो बीचमा भइरहेको थियो, त्यो प्रेमको संवाद यस्तो थियो, एकाअर्कामा त्यहाँ तोइ छाड र मै छाड भन्ने भावना उद्धृत भइरहेको थियो। त्यो अवस्था बनेको थियो त्यो परमधाममा। यसकारण सुन्दर साथजी, त्यो प्रेम, प्रगाढ प्रेम, जुन प्रेममा कुनै शब्द छैन, शब्दातीत छ, यसकारण त परमधाम अक्षरातीत हो सुन्दर साथजी। जहाँ संसारको एक अक्षर पनि त्यो भित्र प्रवेश हुँदैन, वैखरी बाणी त्यो भित्र प्रवेश नै हुँदैन। यो संसारको भौतिकताले त्यो भित्र बासै गर्दैन, भौतिकताले त्यो भित्र प्रवेशै गर्दैन। यसकारणले गर्दा त्यस्ता शब्दातीत दिव्य अद्वैत अखण्ड दिव्य परमधाम जो नवगुण्य सम्पन्न छ भने त्यो भित्र भएको प्रेमको संवादलाई केही क्षण महसुस गर्नुहोस् त सुन्दर साथजी। यहीँ बसी बसी त्यसलाई भनिन्छ अनुभूति, त्यसलाई भनिन्छ आभास। यसकारण त्यतिखेर श्री राजी महाराजले भनिबक्सनु भएको थियो, सुन्दर साथजी, अरे तिमीहरूकोमा त के छ र प्रेम सकियो, तिमीहरूकोमा भन्दा त ज्यादा प्रेम त मेरोमा पो छ त। त्यतिखेर हामी पनि उत्तेजित भएर बोलेका थियौँ, राजी महाराज, हे धामधनी, हजुरकोमा भन्दा प्रेम त ज्यादा हाम्रोमा पो छ त। सुन्दर साथजी, असलमा यो परमधाम भित्रको प्रेमको संवाद भनेको एउटा पुष्प, अनि त्यो पुष्पभित्र लुकेको एउटा सुगन्धी जस्तो मात्रै हो। त्यो एउटा सुगन्धीलाई पुष्प बेगर हुँदैन, अनि पुष्पलाई सुगन्धी बेगर हुँदैन भने त्यो दिव्य परमधाम भित्र सखियरको बिना श्री राज्यलाई राज्य अपूर्ण होइसिन्छ, अनि राज्य बिना 12,000 ब्रह्म सृष्टिहरू अपूर्ण हुने गर्छ। यसकारण त्यो दिव्य परमधामको प्रेमको संवाद, त्यहाँको प्रेमले एकजुटता ल्याएको थियो भने संसारमा पनि त्यही प्रेम हामीले हृदयबाट प्रस्फुटित गर्नुपर्छ सुन्दर साथजी, अनि मात्र विश्वमा भएको सुन्दर साथीहरू एकत्रित हुन सक्छ। हाम्रो थीम नै हो प्रेम, हाम्रो कर्म नै प्रेम, हाम्रो धर्म नै प्रेम हो। र प्रेमले मात्रै, याद गर्नुहोस्, परिवारलाई जोड्नु छ भने डाइनिङ टेबलमा एकट्ठा भएर भोजन गर्नुहोस्, अनि समाजलाई जोड्नु छ भने मन्दिरमा बसेर कीर्तन गर्नुहोस्, अनि मात्र हामी समाजलाई जोड्न सक्छौँ। यसकारण सुन्दर साथजी, भक्त समुदाय, आज तपाईँहरू यहाँ जति पनि आउनु भएको छ, आत्माबाट राज्यलाई पुकार गर्नुहोस्। देखाउटीमा नजानुहोस्, बनावटीमा नजानुहोस्। यसमा केही पनि छैन, कुनै रस छैन। अगर रस छ भने भजन र भक्ति र त्यो भित्रबाट निस्किएको तपाईँ राज्यप्रतिको प्रेममा बहुत कुछ लुकेको छ सुन्दर साथजी। यसकारण 2 मिनट भए पनि राज्यको सानिध्यमा बसेर आँखामा आँखा जुदाएर याद गर्नुहोस्, जब कोही छैन नि त्यतिखेर तपाईँ आँखा बन्द गरेर डुब्नुहोस्। अगर सामने राज्य होइसकेपछि भने आँखा खोलेर राज्यलाई प्रार्थना गर्ने प्रयास गर्नुहोस्, राज्यलाई पुकार गर्ने प्रार्थना गर्नुहोस्। अनि सुन्दर साथजी, जति सक्दो हुन्छ मेरो हात जोडेर निवेदन छ, म समय निकालेर बिहान हुन्छ कि बेलुकी हुन्छ, म जहिले पनि केही क्षण चाहिँ म मेडिटेसनमा डुब्ने गर्छु। यसकारण सुन्दर साथजी, श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय भनेको यो ध्यानमा आधारित सम्प्रदाय हो। स्वामी श्री प्राणनाथजी महाराजले पद्मावतीपुरी धाममा रहेर चितवनी गराउनु भयो, ध्यान गराउनु भयो। महाराजा छत्रसालले त्यही कुरो त सिक्नु भएको थियो। यही परमहंस पीठका यो
क्रममा पनि हाम्रा गुरु महाराजले ध्यान गरेर नै राज्यलाई पाउनु भएको थियो। गुरु मङ्गलदासजीलाई नै हामी उदाहरणको रूपमा लिन सक्छौँ। उहाँले पनि ध्यानकै माध्यमद्वारा नै राज्यलाई प्राप्त गर्नुभएको थियो भने सुन्दर साथजी मेरो निवेदन छ केवल पाठमा मात्रै सीमित नरहेर ध्यान पनि गर्नुहोस्। पाठमा सायद हामी राज्यसँग बात गर्छौँ होला, तर राज्यलाई एकदम साक्षात हामी देख्न चाहन्छौँ र चाहने इच्छा राख्नुहुन्छ भने चाहिँ हजुरहरूले मेडिटेसन गर्नुहोला, ध्यान गर्नुहोला। चितवनी भनेको कल्पना हो। म अझ स्पष्ट बोल्न चाहन्छु, कसैलाई अगाडि आँखाको अगाडि राखेर हेर्दै हुनुहुन्छ भने द्याट इज कल्पना, नो मेडिटेसन। त्यो एउटा कल्पना मात्रै हो। मेडिटेसनमा तपाईँ शून्य अवस्थामा पुग्नु पर्ने हुन्छ। जब तपाईँ शून्य अवस्थामा पुग्नुहुन्छ त्यतिखेर चाहिँ यो आत्माले खोजेको प्राणनाथ तपाईँको सामने खडा भइसिन्छ। यस कारणले गर्दा यो खालको ट्र्याकमा अगर हामी अगाडि बढ्छौँ भने नि श्रीकृष्ण प्रणामी धर्म सुप्रिम धर्म हो। यसले सधैँभरि त्यो जग्गा ओगटिरहन्छ जस्तो मलाई चाहिँ लाग्छ। यसकारण सुन्दर साथीजी हाम्रो त्यो सुप्रिम धर्म हामीले पाएका छौँ। तारतम सागर हाम्रोमा कन्थ छ, ग्रन्थ छ, मन्त्र छ, सब कुछ हाम्रोमा छ। यति भएर पनि आज हामी पछौटे किन, ब्याक किन? यसकारण सुन्दर साथी मलाई लाग्छ हामी अगाडि बढ्नु। जो चलेगा वो चढेगा, जो चलेगा वो चढेगा। यस कारणले गर्दा मेरो निवेदन छ यहाँहरूलाई हामी अगाडि बढौँ। प्रत्येक सुन्दर साथले वाणी पढेको हुनुपर्छ, प्रत्येक सुन्दर साथले निज नाम थाहा भएको हुनुपर्छ, अनि प्रत्येक सुन्दर साथले ध्यान गरेकै हुनुपर्छ। एकछिन 5 मिनट भए पनि शून्य अवस्थामा तपाईँ जानुहोस्। सुरुमा हाम्रो त कस्तो छ भने भनाइ तपाईँ आँखा बन्द गर्नुहोस्, मेरुदण्ड सिधा राख्नुहोस्, हात यसो गर्नुहोस्, घोप्टो पार्नु भने ज्ञान केन्द्र, यसलाई नै उत्तान पारिदिनु भने ध्यान केन्द्र, है ध्यान मुद्रा भने। अब तपाईँलाई ध्यान मुद्रामा राख्यो, आँखा बन्द गर्नु, आँखा बन्द गर्ने बित्तिकै कहाँको श्रीराजी पाइन्छ? श्रीमानको याद आइरहेको हुन्छ, आँखा बन्द गरेर श्रीमान देख्न थालिन्छ, श्रीमती देख्न थालिन्छ, गाई गोठहरू देख्न थाल्छ होला, दोकानहरू आउँछ। त्यतिखेर चाहिँ दुनियाँभरिको कुरो दिमागमा त्यतिखेर आउन थाल्छ है। यो प्र्याक्टिकल कुरो म गर्दैछु तपाईँहरूको अगाडि। यसको लागि सुरुमा श्वासको प्रक्रिया हुनुपर्छ। यो चाहिँ हाम्रो प्रणामी निजानन्द सम्प्रदायमा सिकाउनै पर्छ। म यहाँ गुरु महाराजहरू सबै हुनुहुन्छ, म निवेदन गर्न चाहन्छु खालि वैकुण्ठदेखि माथि के अरे नारायण धाम पुग्यो, माथि तपाईँको निराकार पुग्यो भनेर चाहिँ हुँदैन। प्र्याक्टिकलमा हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। यस कारणले गर्दा तपाईँहरू के मसँग सहमत हुनुहुन्छ? पक्का हो भने यो प्रक्रिया अब हाम्रो समाज हाम्रो सुन्दर साथमा हुनुपर्छ। यो हाँस्ने विषय होइन, यो गम्भीर विषय हो। याद गर्नुहोस्, गलामा कण्ठी निधारमा तिलक किन लाग्यो? केही पाउनको लागि हो कि होइन भन्नुहोस् त? राज्य पाउनको लागि हो कि होइन? अब यही पाउनको लागि यो प्रक्रिया नै गलत भयो भने राज्य पाइन्छ त? अब पाइँदैन। यस कारणले गर्दा मैले स्पष्ट बोलिदिएँ आज। र यो प्रक्रिया हामीले ध्यानको प्रक्रियामा श्वासको प्रक्रिया हुनु जरुरी छ। सुरुमा श्वासद्वारा कन्ट्रोल मनलाई जबसम्म गरिँदैन तबसम्म यो मन शून्य अवस्थामा पुग्दैन। शून्य अवस्थामा जबसम्म पुग्दैन तबसम्म ध्यान लाग्दैन। यो कुरो चाहिँ स्पष्ट मैले गरिदिन चाहेको थिएँ, गरिदिएँ आज। र म निवेदन गर्न चाहन्छु, मैले धेरै लामो बोल्नु पनि हुँदैन, यहाँ ठुल्ठुलो आँखाले हेर्दै हुनुहुन्छ। यस कारणले गर्दा अरू पनि धेरै कार्यक्रमहरू लामो छ र छोटो समयमा यो 2 शब्द राख्ने एउटा मौका यहाँले दिनुभयो। महाराजलाई एकदम साधुवाद। र एउटा निवेदन मैले गर्न चाहेँ, सिक्किममा एउटा वृन्दावन धामको भव्य एउटा निर्माण कार्य चलिरहेको छ। केही महिना अगाडि गुरुजी स्वयं नै त्यहाँ पाल्नु भएको थियो। मैले यसो भ्रमण गराएँ गुरुजीलाई, त्यहाँ अत्यन्तै खुसी हुनुभएको छ। र मैले भनेको छु गुरुजीलाई हर कुरो हजुरको सल्लाह र सुझाव अनुसार म त्यहाँ काम गर्नेछु भनेर मैले गुरुजीलाई वचन दिएको छु। यो वचन मैले गुरुजीलाई दिएको छु। यस कारणले गर्दा हेर्नुहोस् है, मङ्गलधाम कालिम्पोङ र सिक्किम भनेको चाहिँ नङ र मासु जस्तो है। आज हाम्रो यहाँ सिक्किमको सुन्दर साथ धेरै आउनु भएको छ। सिक्किमको सुन्दर साथजीलाई मङ्गलधाम चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? चाहिन्छ भने एकपल्ट ताली बजाउनु। चाहिन्छ कि चाहिँदैन भने कालिम्पोङको सुन्दर साथलाई सिक्किम चाहिन्छ कि चाहिँदैन? हो, सिक्किम र कालिम्पोङ जबसम्म एक हुँदैन नि तबसम्म हामी सुन्दर समाजको निर्माण गर्नु सक्छ जस्तो मलाई लाग्दैन। यस कारणले गर्दा सिक्किमको हाम्रो 29वटा शाखाहरू छ। 29वटा शाखाको सुन्दर साथीहरूको आस्था भनेको चाहिँ मङ्गलधाम कालिम्पोङका गुरुजीसँग जोडिएको छ है। यो चाहिँ पक्का कुरा हो कि होइन?
यस कारणले गर्दा म स्वयं सिक्किमवासी हुँ, तर मेरो आस्था गुरुजीको पवित्र चरणसम्म जोडिएको छ र यिनै कुराहरू तपाईँहरूको अगाडि मैले राखेँ। भी रोहित राज जी महाराज ने भी गुरु जी के श्री चरण में नतमस्तक होकर के इस प्रसाद को स्वीकार किया। एक बार ताली से हम लोग स्वागत कर लेते हैं। प्रणाम। परम पूज्य महाराज जी रोहित राज महाराज जीले ध्यान को कुरा गर्नुभयो। आदरणीय सुन्दर साथजी, ध्यान भनेको के अरे र मेला भनेको के अरे भन्दा नि, मेला भनेको चाहिँ भेला भएर सरकारसँग केही माग्नको लागि आन्दोलन गरे जस्तै अरे। मेला भन्दाखेरि 2-4 जना भेला हुँदा हुँदैन नि। मेला भन्ने बित्तिकै यहाँबाट कहाँ कहाँ निमन्त्रण गएन होला, आउनुहोस् है आउनुहोस्। के हो भन्दा मेला, हामी के हुनुपर्छ? भेला। मेलामा भेला भएर सरकारसँग केही माग्नको लागि आन्दोलन गरे जस्तै हो। तर पूज्य महाराजजीले ध्यानको कुरा गर्नुभयो नि। ध्यान चाहिँ के अरे भन्दाखेरि एकान्तमा आफ्नो पतिसँग, आफ्नो प्रियतमसँग मिले जस्तै ध्यानको पनि सूत्र हो। सुन्दर महाराजजीले हामीलाई ध्यानको विधि कसरी गर्नुपर्ने त्यो त बताउनु भएन, र पनि ध्यान अवश्य गर्नुपर्छ भन्ने ज्ञान दिनुभयो। आदरणीय सुन्दर साथजी, राजी महाराजको पासमा 2टा शक्ति छन्। एउटा हो भक्ति, अर्को शक्तिको नाम हो माया। राजी महाराजको परम विद्वान कुनै सुन्दर साथले भक्तले सोधे, हे राजी महाराज, तपाईँकोमा माया पनि छ भक्ति पनि छ, तर 2टामा अन्तर के छ भन्दा पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराजले भन्नुभएछ, एउटा शक्तिको नाम हो माया, अर्को शक्तिको नाम हो भक्ति। जसलाई माया चाहिन्छ नि, त्यो माया चाहिने व्यक्तिले चाहिँ मेरो इसारामा नाच्नुपर्छ। तर जसलाई भक्ति चाहिन्छ नि, भक्तिको इसारामा चाहिँ स्वयं पूर्ण ब्रह्म परमात्मा राजी महाराज पनि नाच्नुहुन्छ अरे। श्री कृष्ण गोपिनीहरूको इसारामा नाच्नुहुन्थ्यो। त्यही कारणले भक्तिमा स्वयं श्री कृष्ण नाच्नुहुन्छ, तर मायामा तपाईँ हामीले स्वयं नाच्नु पर्दछ। बोलो कृष्ण कन्हैया लाल की। र भक्ति पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ अरे भन्दाखेरि गुरुको चरणमा जानुपर्दछ। महामती स्वामी श्री प्राणनाथजी महाराजले वाणीमा भन्नुभएको छ, सतगुरु मेरा श्याम जी मैं अहनिस चरण रहूं, सनमंध मेरा याही सो मैं ताथे सदा सुख लहूं। सद्गुरुको चरणमा जाँदाखेरि मायाको भेद पनि खुलिन्छ, भक्तिको सूत्र पनि पाइन्छ। त्यही कारणले सद्गुरुको चरणमा आउँदाखेरि हामीले सबै थोक पाउँछौँ। अहिले हामी सद्गुरुको चरणमा नै बसेको छौँ नि। गुरुजीको यो तपस्थली के हो याद गर्नुहोस्। कुनै आमाको नानी हिलोमा खेल्दैछ, माटोमा खेल्दैछ, तर कुद्दै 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 आमाकोमा गयो भने आमाले श्रृङ्गार गरेर बसे पनि, नयाँ टल्किने लुगा लगाए पनि आफ्नो नानीले कुद्दै कुद्दै आएको बेला अङ्कमाल गरेर आफ्नो काखमा बसाउँछन् कि बसाउँदैनन्? त्यस्तै जो व्यक्ति, जो सुन्दर साथ संसारमा जति डुबे पनि गुरुको चरणमा, सद्गुरुको शरणमा जब आउँछ नि, सद्गुरुले उसलाई पनि आफ्नो चरणमा लिएर राज्यलाई प्रार्थना गरेर उसको पनि उद्धार गर्ने प्रयास गर्नुहुँदछ। सानो एउटा उदाहरण म हजुरलाई दिन्छु अनि फेरि वाणीलाई विश्राम गर्छु। एउटा सुन्दर गाउँ रहेछ। त्यो गाउँमा चाहिँ नदी रहेछ बिचमा। एकजना महात्माजी बिहानै आएछन्, नदीको किनारमा बसेछन्। गाउँका सबै व्यक्तिहरूले भने, महात्माजी नदीको किनारमा किन बस्नुभएको भन्दाखेरि महात्माजीले भन्नुभएछ, म यो नदी पार गरेर अर्को गाउँमा जाउँ भनेको, तर यो नदीको पानी रोकिँदैन। मलाई त्यो पारी जानु छ, तर पानी रोके पो म जानु त। ती सबै गाउँका व्यक्तिले भनेछन्, अरे महात्माजी तपाईँको बुद्धि बिग्रेको छ कि क्या? तपाईँ आज मात्रै होइन 10 वर्षसम्म बाँचुन्जेल यहाँ बसे पनि यो पानीको वेग त रोकिँदैन नि त। पानी त चलिरहन्छ। तपाईँलाई यदि पारी जानु छ भने या त पौडी खेलेर जानुहोस्, या नाउँमा जानुहोस्,
या तरेर जानुहोस्, उपाय लगाएर पार भएर जाने प्रयास गर्नुहोस्, पानी त कहिले पनि रोकिनेवाला छैन। त्यतिखेर ती महात्माजीले हाँस्दै भने कि म पनि यो संसारका व्यक्तिहरूलाई यही त सम्झाउन चाहन्छु। कसैले भन्छ मलाई समय छैन, म बिजी छु, म झन्झटमा छु, म यस्तोमा छु, म उस्तोमा छु। यो के हो भन्दाखेरि पानी बगे जस्तै हो। संसारमा बिजी हुँदाहुँदै, झन्झट हुँदाहुँदै जस्तो अवस्था छ त्यही अवस्थामा नै हामीले संसारबाट पार उत्रिने प्रयास पनि गर्नुपर्दछ। नाम जापले होस्, ध्यानले होस्, सुमिरनले होस्, भजनले होस्, भक्तिले होस्। सुन्दर ती गुरुले ज्ञान दिने बित्तिकै पुरा गाउँको नै उद्धार भयो। जसरी गुरुजी मङ्गलदासजी महाराज आउने बित्तिकै यो इच्छेको सुन्दर यो मन्दिर बनियो। यो मन्दिर बनिने बित्तिकै मङ्गलधाम, बजार मन्दिर, यो सब के हो भन्दाखेरि गाउँमा एकजना महापुरुष आउँदाखेरि गाउँको पनि कल्याण हुन्छ, सहरको पनि कल्याण हुन्छ भन्ने यो तपाईँ हामीले प्रत्यक्ष उदाहरण मान्नु पर्दछ। बोलो सद्गुरु महाराज की। कालिम्पोङ पुग्ने बित्तिकै हामीले जान्न पायौँ कि गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज नेपाल जानुभएको छ। हेर्नुहोस् कतिवटा मेलाहरू भ्याएर राति आउनुभयो। राति आउने बित्तिकै इच्छेमा के पारायणको तयारी हुँदैछ त्यो हेर्नको लागि राति भोजन पनि नगरिकन पहिला पारायणको व्यवस्था हेर्नको लागि पूज्य गुरु महाराज आउनुभयो। हिजो 8 तारिकको दिन याद गर्नुहोस् आदरणीय सुन्दर साथजी, 8 तारिकको दिन बर्सानामा लठमार होली थियो। त्यो होलीमा हाम्रो यूपीको मुख्यमन्त्री योगी आदित्यनाथजीले लठमार होलीको उद्घाटन गर्नुभयो। र हाम्रो लागि, हामी सुन्दर साथको लागि, हामी प्रचारकहरूको लागि योगी यूपीको मुख्यमन्त्री होइन, हाम्रो लागि योगी स्वयं पूज्य गुरु महाराज हाम्रो लागि योगीको बराबर हुनुहुन्छ। र पूज्य गुरु महाराजले 8 तारिक नै यहाँ मन्दिरको ओपनिङ गर्नुभयो। हिजो अन्तर्राष्ट्रिय महिला दिवस पनि थियो। अन्तर्राष्ट्रिय महिला दिवसमा हाम्रो बाइजुराज सङ्घका कति माता दिदीबहिनीहरूले सुन्दर पाठ पारायणको पनि प्रारम्भ गर्नुभयो। आदरणीय सुन्दर साथजी, नारीले आफ्नो शक्ति चिन्नुपर्छ अरे। जसरी बाइजु महारानीले आफ्नो जीवनमा त्याग तपस्याको उदाहरण बनिनुभयो, त्यस्तै बाइजुराज समितिजीले पनि 108 पारायणको जिम्मेदारी लिएर ठुलो उदाहरण प्रयास यहाँ हामीलाई प्रस्तुत गर्नुभएको छ। म बाइजुराज सङ्घको समस्त मातृशक्तिलाई पनि प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आदरणीय सुन्दर साथजी, तपाईँ हामी सौभाग्यशाली छौँ, पूज्य गुरु चरणमा हामी सबै बसेका छौँ। आत्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोकेषु दुर्लभं। पठनाश्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानंद निज नाम है, श्री कृष्णा धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश। मंगल सुंदर साथ हैं, मंगल धाम उजास। मंगल सुंदर साथ हैं, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। धाम धनी धनी जी हमारे। धाम धनी जी हमारे। धाम धनी जी हमारे। धाम धनी जी हमारे। मेहर करो श्री प्राणनाथ प्यारे। मेहर करो श्री
प्यारे मेहर करो श्री प्राणनाथ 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 प्यारे धाम धनी धनी जी हमारे धाम धनी धनी जी हमारे मेहर करो श्री प्राणनाथ प्यारे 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 बोलो सतगुरु महाराज की जय हो आज पुनः निर्मित श्री कृष्ण प्रणामी मंदिर छे पुदुंग कालिम्पोंग। इस पावन मंदिर को शुभ उद्घाटन पूजा प्रतिष्ठा श्री 108 पारायण को यो सुंदर र सुखद अवसर में हमें आज उपस्थित समस्त संत गुरुजन श्री टहल किशोर जी महाराज श्री रोहित राज जी महाराज श्री नारायण स्वामी जी महाराज धर्म उपदेशक श्री योगेश जी महाराज श्री श्यामानंद जी महाराज दिव्यानंद जी महाराज कृष्णदास जी महाराज और समस्त विद्वजन संतजन श्री कृष्ण प्रणामी धर्म सभा कालिम्पोंग का समस्त महानुभाव बाईजूराज संघ युवा संघ सिक्किम श्री कृष्ण प्रणामी धर्म सभा का समस्त महानुभाव वहाँ को बाईजूराज संघ युवा संघ र अन्य सबै स्थानबाट आउनुभएका र यहाँ का स्थानीय इच्छेका हाम्रा प्यारा सुंदर साथ जी सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। र मैले भुल्नु हुँदैन मङ्गलधाम सेवा संघलाई जसले दिन रात एक गरेर भण्डाराको सेवामा संलग्न रहिरहेको छ र यतापट्टि सत्संग प्रेम मण्डली यी समस्त गुरुजीले स्थापना गर्नुभएका सेवाका विभागहरू हुन् र सबैको सहयोग र सबैको प्रेम सबैको सद्भावना फलस्वरूप यो मेला सुन्दर रीतले सञ्चालित भइरहेको छ। हेर्नुहोस् तीनवटा शब्द हामीले शब्दावलीमा पाउँछौँ भेला मेला र अर्को एउटा छ झमेला। राजनीतिक जमघटलाई भेला भनेर भनिन्छ नि राष्ट्रिय भेला पनि भनिँदो रहेछ नेपालमा। सबै भेला हुने र राजनीतिक भेलामा के हुन्छ भन्दा भेला हुन सकेनन् भने गाडी पनि पठाइदिने बस पनि पठाइदिने ट्रक पनि पठाइदिने भेला ठुलो गर्ने ताकि त्यो भेलाको एउटा जनतामा प्रभाव बढेर जाओस्। तर मेला कस्तो हुन्छ भन्दा आफै घरबाट गाडी लिएर आउने र आफै खर्च गरेर आउने मन्दिरमा आएर आफै चढाउने र समय दिने श्रद्धा दिने भावना दिने भक्ति दिने त्यसलाई मेला भनिँदो रहेछ। मेलाले के गर्छ भन्दा श्रद्धा जगाउँदछ। भेलाले सरकारको निर्माण गर्दछ राष्ट्र चिन्तन गर्छ।
तर मेलाले आत्मचिन्तन गर्दो रहेछ, परमात्मा चिन्तन गर्दो रहेछ, परमात्माको सान्निध्यको अनुभव गराउँदो रहेछ। अघि हामीले सुन्यौँ ध्यान। हेर्नुहोस्, हामी ध्यान त सधैँ राख्छौँ, तर कसको ध्यान हामी राख्छौँ भन्दा कोही बेला घरको ध्यान राख्छौँ। सबै अब मेलामा जाने भयो भने मैले घर रुङ्नै पर्यो नि भन्दा घरको ध्यान भयो नि त। कोही बेला सम्पत्तिको ध्यान राख्छौँ, मेरोमा यति सम्पत्ति छ भने कसैले नचोरोस् भनेर ध्यान राखेको। कोही बेला हामी खेतीको ध्यान राख्छौँ, चराचुरुङ्गीले आएर नखाओस्। म यसपालि धेरै गाउँ बस्तीको कार्यक्रममा गएँ। पहिला जाँदा एकदम खेतीपाती हरियाली राम्रो भएको देख्थेँ। यसपालि मैले जाँदा त्यहाँ सबै बाँझो जमिन रुखा सुक्ना देख्न पाएँ। मैले प्रश्न गरेँ किन यस्तो भन्दा दुम्सीले आएर खाइदिन्छ, बाँदरले आएर खाइदिन्छ, मुजुरले आएर खाइदिन्छ, के गर्नु अब खेती लाएर केही फाइदै छैन, जङ्गल बढेर गयो। हेर्नुहोस्, अब खेती लगायो भने त्यही दुम्सीले र बाँदरले र मुजुरले चराचुरुङ्गीले नखाओस् भनेर ध्यान राख्नु पर्यो नि। आफैले ध्यान राख्न सकिएन भने एउटा कोट झुन्ड्याइदिएर होइन, त्यसलाई काग भगौडे भन्दो रहेछ हिन्दीमा चाहिँ, काग भगाउने। त्यसरी पनि त ध्यान गरिन्छ अब खेतीको ध्यान। यस्तै प्रकारले हामीले संसारको ध्यान, मायाको ध्यान, मोहको ध्यान त हामीले गरेकै छ, तर त्यो ध्यानलाई इन उल्टी से उल्टाए के पिया प्रेम करे सन्मुख। प्राणनाथजीको भनाइ के छ भन्दा तिमी ध्यान गरिरहेकै छौ, ध्यान बिना तिमी छँदै छैनौ। आमाले मसिनो नानीको कति ध्यान राखेको हुन्छ, अलिकति निन्द्रा आफूले लिएर नलिएर पनि नानी सुतोस् भनेर ध्यान राखेकै हुन्छ, नानी नरहोस् भनेर ध्यान राखेको हुन्छ, नानी भोको नरहोस् भनेर ध्यान राखेको हुन्छ। ध्यान धेरै प्रकारका छन्, तर यो मायाको ध्यान हो, संसारको ध्यान हो, अज्ञानको ध्यान हो, आवागमनको ध्यान हो। प्राणनाथजीले भन्नुहुन्छ यो ध्यान तिमी गर्दैछौ तर ध्यान उल्टा भयो। ध्यानलाई सुल्टा गर, तिमी ध्यान गर परमात्माको, परमधामको, मूलमिलावाको, राजश्यामाको। राजश्यामाको ध्यान गरेर काम गरिरहने हो। अब ध्यान गर्दा दिनभरि हामीले ध्यान गऱ्यौँ भने त भोकै बसिन्छ नि। अब भोलि कसले खाने दिने? ध्यान पनि गर्ने, काम पनि गर्ने। काम करते रहो, नाम जपते रहो, पाप करने से हरदम उतरते रहो, कृष्ण गोविंद गोपाल गाते रहो। हाम्रा सन्तहरूको भनाइ छ, गुरुजनहरूको भनाइ छ, के गर्ने त भन्दा काम गर, खेती गर, व्यापार गर, धन्दा गर, नोकरी गर, व्यवसाय गर, तर परमात्मालाई पनि याद गर्दै गर। परमात्मालाई बिर्सेर होइन, परमात्माको सम्झना राखेर। र हाम्रो प्रणामी परम्परामा सबभन्दा ठुलो ध्यान कहिले हुँदो रहेछ भन्दा सेवा पूजा गर्दा। सेवा पूजा गर्दा अब के ध्यान हुँदो रहेछ भन्दा मैले त दिनै पछि लुगा फेर्छु भने राज्यको ड्रेस मैले फेर्नुपर्छ, राज्यको श्रृङ्गार मैले बदलिनुपर्छ। राज्यको ध्यान राख्दा हेर्नुहोस् है, सधैँ आओ जीवाला मारे घेरे भन्दा राज्यको त्यो श्रृङ्गार बदलिहाल्ने, हिजोको त्यही श्रृङ्गार नराख्ने। फेरि राज्यको ध्यान अलिकति गऱ्यौँ भने अब चन्दन घस्ने घस्ने राज्यलाई चढाउनको लागि पहिला कति अप्ठ्यारो थियो हेर्नुहोस् त। त्यो गिँडो ल्याएर त्यो घस्ने क्या सिलौटो जस्तोमा, त्यसरी चन्दन निकालिन्थ्यो नि। अब कोही जमाना थियो, अब त चन्दन डब्बा डब्बामा आउँछ। अब हाम्रो यहाँ कतिजना व्यापारी आउनु भएको छ नि, होइन? कहाँबाट चन्दन लिएर तपाईँहरूले किनिदिनुहोस् है। म अघि घुम्न जाँदा खोइ सुन्दर साथ त थुप्रै हुनुहुन्छ, तर दोकानतिर हेर्दै हेर्नुहुन्न भन्दै हुनुहुन्थ्यो। आजकल सजिलो छ, त्यो डब्बामा चन्दन आउँछ, त्यो पनि शुद्ध चन्दन हो, सुगन्धी पनि त्यसमा भरिएको छ। तर राज्यलाई सम्झिँदै त्यो तयार गर्ने हो।
अब तीर्थहरूमा त पहिलाकै ओरिजिनल चन्दन जुन घसिन्छ नि, त्यो ओरिजिनल चन्दन चाहिँ धेरै महँगो भएर गयो। एउटा सानो टुक्रो हामीले किन्यौँ भने 1000 रुपियाँ पर्छ र हामीले अब त्योभन्दा सस्तो ल्यायौँ भने त अम्बकको डालीको पनि चन्दन बनाइन्छ नि। अब अरू पनि कति वृक्षको डालीको चन्दन बनाएर कतिजनाले अब 2 नम्बरी चन्दन बेचिराखेको हुन्छ। त्योभन्दा यो डब्बाको पनि शुद्धै हो, पवित्र हो, किनभने त्यसको रङ पनि राम्रो छ, सुगन्धी पनि छ, त्यसमा परमात्मालाई चढाउन बनाइएको हो। राम्ररी हामी तयार गरौँ, यो चन्दन चाहिँ राज्यलाई लगाउँछु भन्ने सम्झेर। जल लिएर आउँदा राज्यलाई सम्झिने हो, यो जल राज्यलाई चढाउँछु भन्ने हामीले सोच्नु पर्यो। फल लिएर आउँदा राज्यलाई सम्झिनु पर्यो, भोग तयार गर्दा राज्यलाई सम्झिनु पर्यो। हामीले आधा घन्टा पूजा गऱ्यौँ भने आधा घन्टा हाम्रो ध्यान लागेकै परमात्मामै ध्यान लागेको छ, सेवा पनि गरिरहेको छौँ। अब मात्रै ध्यान गरेर हामी बस्यौँ भने के हुन्छ भन्दा दिनभरि श्रीमान चाहिँ काहीँ अफिसमा काम गरेर व्यापार गरेर आयो र श्रीमती चाहिँ घुम्टो ओढेर अब म तपाईँकै ध्यान गर्दैछु नि भन्छन्, चिया पनि दिन्नन्, खाजा पनि दिन्नन्, केही पनि गर्दिनन्, तपाईँकै ध्यान गर्छु भन्दा श्रीमानलाई मन पर्ला त तपाईँहरू हेर्नुहोस्। श्रीमानलाई के मनपर्छ भन्दा मलाई सम्झिँदै भात पकाउन्, सब्जी बनाउन्, रोटी बनाउन्, नास्ता बनाउन्, चिया बनाउन्, सबै गरून्, तर काम गरेको हुनुपर्छ, मलाई सम्झेर मात्रै हुँदैन। ये सब इच्छा सो मगावे पर सखियों को सेवा भावे, प्रेम सेवा बाले प्रकट की दी ब्रजतनी आवार। श्री देवचंद जी महाराजले प्रेम सेवालाई प्रकट गरिदिनु भयो, ब्रजको, रासको, परमधामको। र परमधाममा के छ भन्दा सेवा भक्ति। सखीहरू परमधाममा राज्यको ध्यान दिनभरि गरेर बस्दैनन्, राज्यको सेवा गर्दै ध्यान भइहाल्छ। र त्यस्तो प्रकारले हामीले सेवामा यति निमग्न हौँ, त्यो नै हाम्रो ध्यान हो र हामीले ध्यान गर्नै पर्छ। कस्तो ध्यान भन्दा साक्षात सच्चिद आनन्द स्वरूप पूर्ण ब्रह्म अक्षरातीतको ध्यान, ताकि त्यो ध्यान गर्दा गर्दै त्यो सच्चिद आनन्द चाहिँ हामीमा उत्रिएर आओस्। कसरी उत्रिन्छ भन्दा ब्याट्री चार्ज गर्दा बिजुलीको शक्ति ब्याट्रीमा उत्रिँदो रहेछ नि, मोबाइल चार्ज गर्दा। एवं प्रकारले मैले परमात्मालाई सम्झिरहेँ भने र सम्झिँदै संसारमा विविध मेरो जिम्मेदारीलाई मैले वहन गरेँ भने परमात्माको शक्ति मेरो जीवनमा उत्रिन्छ, पक्का उत्रिन्छ भन्ने विश्वास राख्ने हो। र वाणीमा श्रीजीले भन्नुहुन्छ कि साथ मलिने सांभलो जागी करो विचार, जेने अजबाले आ कर्यो परखो पुरुष है पार। हे सुन्दर साथजी, मिल है मेला, हामी मिलेको छौँ नि, यो अब मिलेर बसेको छु। हेर्नुहोस् त, यहाँ त अब कहीँ जाने ठाउँै छैन। मङ्गलधाममा हामीले अब कार्यक्रम गर्दा तल माथि सिँढीतिर यताउति वहाँ त 4 एकडमा त्यो अब फैलिएको छ मन्दिर। यहाँको जमिन 8 एकड हो, तर अब यो सम्म जग्गा चाहिँ यतिमै छ हाम्रो। अब सम्म यहाँ खोज्यौँ भने धेरै कान्ला उत्रिएर निकै तल गएपछि मात्रै सम्म जमिन हामीले पाउँछौँ र यतिमै हामी बस्दा राम्रो भेला यहाँ देखिन्छ। बिहान 9 देखि लिएर बेलुका 5:30 बजीसम्म राति पनि सांस्कृतिक कार्यक्रममा यो भेला देखिन्छ। यो भेला के हो भन्दा यो प्रेमको भेला हो, सद्भावनाको भेला हो, मेलमिलापको भेला हो। यो मिलेर बस्ने एउटा भावना हो। र अर्को एउटा झमेला भनेको चाहिँ के रहेछ भन्दा अब तपाईँहरू हेर्नुहोस् है, हाट बजारमा पनि भेला हुन्छ नि। हाट बजारमा पनि त्यहाँ मेला जस्तो देखिन्छ परबाट हेर्दा, तर त्यहाँ त एकदम कोही यता सौदा किनिरहेको, उता सौदा किनिरहेको, भावमोल गरिरहेको, त्यहाँ विभिन्न प्रकारको झमेला त्यहाँ देख्न पाउनुहुन्छ तपाईँले। काहीँ नखाने कुरो बेचिरहेको, काहीँ अब मात्ने कुरो बेचिरहेको, त्यस्तो अखाद्य चिजहरू बेचिरहेको झमेला देखिन्छ। र संसारको बजार झमेला रहेछ, राजनीतिको बजार भेला रहेछ, तर धर्मको बजार भनेको मेला रहेछ, जहाँ हामी सब मिलेर प्रेमपूर्वक हामी बसिरहेको छौँ। र एकजना कविले के भनेको छन् भन्दा मेला मेला सब कोई कहे सब मेले में जाए, मतलब क्या है मेले का कोई समझता नहीं,
साथ जी वह भी मेला था जो हम मूल मिलाप में बैठे थे, साथ जी यह भी मेला है जो आज आप हम सब मिलके बैठे हैं। बोलो कृष्ण कन्हैया लाल की। एउटा मेला मूल मिलापमा बसेछ, अर्को मेला त्यो मूल मिलापमा बसेको मेलाले हाम्रो सुर्तालाई यहाँ उतारिदियो। अब यहाँ बसेको मेलाले हाम्रो सुर्तालाई उठाएर मूल मिलापमा पुर्याइदिन्छ भने यहाँ पनि त मेला गर्नै पर्यो नि। एउटा मेलाले यहाँ आइयो भने अर्को मेला गर्दा उहाँ पुगिने रहेछ नि। त्यसकारण साथ मलिने साम भलो, प्राणनाथजीले भन्नुहुन्छ सुन्दर, साथ मिलेर सुन, जागे करो विचार भन्नुहुन्छ। जागेर विचार गरे, यसै विचार गऱ्यो भने त फोकटको विचार हुन्छ नि। विचार त आफै हुन्छ, विचार गर्नै पर्दैन। मनले सोचेको सोचै बिहानदेखि बेलुकासम्म तपाईँ हेर्नुहोस्, मनले कति सोच्छ। एक एकछिनमा के कुरा सोचिरहेको हुन्छ, त्यो मनले विचार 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 आइरहेको हुन्छ। र ध्यान गर्दा हामीले निर्विचार पनि हुनुपर्छ। अघि तपाईँहरूले सुन्नुभयो नि 3 दिनको मौनको एउटा शिविर राखौँ भन्ने तपाईँहरूले सुन्नुभयो नि मङ्गलधाममा। त्यो निर्विचार हुने एउटा सोच हो, विचारबाट निर्विचारतिर जाने। किनभने निर्विचार हामी भयौँ भने विचार आउँदै आउँदैन। अब म केही पनि विचार गर्दिनँ, म शून्य, खाली, केही नसोच्ने म। कोही कोही बेला बेलुका तपाईँलाई टेन्सन भयो भने निन्द्रा लाग्दैन, ओछ्यानमा गएर यता पल्ट्यो उता पल्ट्यो, निन्द्रा आइज निन्द्रा आइज निन्द्रा आइज भन्यो, आँखाले निन्द्रा तान्दैन। निन्द्रा त आँखाले तान्नु पऱ्यो नि। अब शरीर चाहिँ लल्याक लुलुक भएर शिथिल भइसकेको छ, शरीरले सुत्न चाहन्छ तर आँखा मान्दैन, निन्द्रा उसले तान्दैन। त्यस्तो बेलामा के हुने भन्दा निर्विचार हुने। अब म कुनै विचारै गर्दिनँ, सास मात्रै म फेर्छु भनेर मैले 200 खेप सास म फेर्छु, गन्दै छोड्दै गरेर 200 खेप पुर्याउँछु भन्दा 100 नपुगे निन्द्रा लागिहाल्छ। निर्विचारले हामीलाई समाधितिर लैजाँदो रहेछ। र हामीले सबै यो अभ्यास हो, यो सबै अभ्यास हो। ध्यान पनि अभ्यास हो, निर्विचार पनि अभ्यास हो, योग पनि अभ्यास हो। के हो भन्दा परमात्मालाई पाउने अभ्यास हो। विभिन्न अभ्यासहरू छन् परमात्माको प्राप्तिको लागि। तर हामीले यो सेवा पूजाको अभ्यासमा नै सबै कुरालाई सम्मिलित हामीले गर्न सक्यौँ भने एउटै बैठकमा हामीले सबै फल पाउँछौँ। अलग अलग बैठक गरेर नै हामीलाई कुनै जरुरत पर्दैन। एउटै प्रातःकाल र सायंकालको बैठकले हाम्रो जीवनमा परमात्माको सन्मुख हामीलाई पुर्याइदिन्छ। यतै बैठे घर जागे धाम पूर्ण मनोर्थ हुए सब काम, धनी श्री मामत हंसताली दे साथ उठा हंसता सुखले। यहीँ बसी बसी परमधामको अनुभव गर्न सक्छौँ। जेने अजवाले आकर्यो पर्खो पुरुष पार। उहाँले भन्नुहुन्छ जसले यो संसारमा आएर तारतमको उज्यालो दियो नि, उज्यालो त पहिला पनि थियो तर तारतमको उज्यालो थिएन। अध्ययन पहिला पनि थियो तर तारतमको अध्ययन थिएन। र यस्तै प्रकारले अनुभव पहिला पनि थियो, तारतमको अनुभव थिएन। दृष्टि पहिला पनि थियो तर तारतमको दृष्टि थिएन। प्राणनाथजीले सद्गुरुले आएर हामीलाई तारतमको दृष्टि दिनुभयो। तारतम्यको तत्त्व कयो हृदय बैठे स्वरूप। हाम्रो हृदयमा त्यो तारतम मन्त्र बसिसकेको छ। अब कसैले हामीलाई हल्लाउन सक्दैन। तारतम मन्त्र हृदयमा बसाएर बारम्बार हामीले त्यसको जप गरिसकेको छ भने हामी कतै पनि हल्लिँदैनौँ। कति नै ठुलो प्रभावी कसैले अब चमत्कार देखाए पनि हामी प्रभावित हुँदैनौँ, किनभने हाम्रो हृदयमा तारतमको दृष्टि खुलिसकेको छ। र यस्तो प्रकारले तारतमको दृष्टि खुलाउनको लागि नै हामी पारायण पाठ यहाँ गरिरहेको छौँ। हिजोको पाठमा रास प्रकाश सटऋतु कलश हाम्रो ब्रह्ममुनिहरूले पढ्नुभयो भने आजको पाठमा प्रकाश हिन्दी, कलश हिन्दी र सनन्द उहाँहरूले पढ्नुभयो। प्राणनाथजीले जीवनमा रस भर्न नै रास सुनाउनु भएको। आजको कलियुगको जीवन, विज्ञानको जीवन एकदमै निरस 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 जीवन हुन्छ। जसलाई पनि यसो केही सोध्न खोज्यो भने मलाई फुर्सद छैन, यत्रो बताउने मलाई कहाँ समय छ, समय छैन मेरोमा भन्छ। निरस बाँचिरहेको छौ। र रस कहाँबाट आउँछ भन्दा भक्तिबाट। त्यो भक्ति कहाँबाट खोज्ने भन्दा बाणीमा। अनन्य परा प्रेम लक्षणा भक्तिको स्रोत कहाँ खोज्ने भन्दा तारतम बाणीमा। त्यसकारण हामीले बाणीको पाठ पर्ने हो जीवनमा रसै रस, रसपूर्ण जीवन बनाउन।
प्रकाशपूर्ण जीवन। अब अँध्यारो त हामीलाई मनै पर्दैन, रातै बत्ती गयो भने हामीलाई केही मनै पर्दैन। हामी बत्ती मोमबत्ती जलाउँछौँ, आजकल त अब मोबाइलमै टर्च छ त्यो हामी जलाउँछौँ। हामीलाई उज्यालो चाहिएको छ, यस्तै आत्मालाई उज्यालो चाहिएको छ। त्यो प्रकाश, तारतमको प्रकाश र परमधामको प्रकाशले हामी प्रकाशित हौँ। यही नै प्रकाश ग्रन्थको सार हो र प्रकाश ग्रन्थमा तारतमको रहस्य खोलिएको छ। 16 अक्षरबाट 6 चौपाई, 6 चौपाईबाट 112 चौपाई, 112 चौपाईबाट 18,758 चौपाई। हेर्नुहोस् त प्रकाश फैलिएको, सूर्यबाट आएको प्रकाश पृथ्वीमा आउँदा कति किरणहरू फैलिएको हुन्छ। षट ऋतु भनेको 6 ऋतुमा परमात्माको विरह वेदना गर्दै रहने, सधैँभरि परमात्मालाई सम्झेर अलिकति रुन सिक्ने। किनभने रुँदा परमात्मा छिटै खुसी हुनुहुँदो रहेछ। हुन त हाँस्नु पनि पर्छ जीवनमा, तर कोही बेला अलिकति विरह पनि हामीले गर्नुपर्छ। बिना विरह ना होबे दिल पाक, हो श्याम पिउ पिउ करी रे पुकारूँ, तल्फे तारुन रे दुलही को दिल दे। परमात्मालाई सम्झेर विरह गर्ने प्रवृत्ति नै आत्मा जागृतिको महान मार्ग हो। यही कुरो षट ऋतुमा प्राणनाथजीले दर्शाइदिनु भएको छ। 6 ऋतुमा कसरी भक्ति गर्ने त्यो पनि उहाँले हामीलाई मर्म बताउनु भएको छ भने कलशमा जागने, अब जाग देखो सुख जागने, ये सुख सुहागने, जोग 3 लीला चौथी घर के इन चारों को या में भोग। हामीले यहीँ बसी बसिकन परमधामको आनन्द प्राप्त गर्न सक्छौँ यदि आत्मामा एकाग्रता आयो भने। यस्तै प्रकारले ब्रजको आनन्द, रासको आनन्द, जागनीको आनन्द, बितक सुन्दा जागनीको पुरा आनन्द 1 महिना पाइन्छ। जागनी लीलामा बितकमा हामी डुबिरहेको हुन्छौँ। हामीले यही नै अब बाललीला, कृष्णको बाललीलाको भजनहरू गायौँ भने ब्रजको आनन्द यहीँ पाउँछौँ भने यहाँ हामीले डाँडिया नृत्य गऱ्यौँ भने रासको आनन्द हामीले यहीँ नै पाउँछौँ। यहीँ बसी बसिकन हामीले मूल मिलावको ध्यान गऱ्यौँ भने परमधामको आनन्द पनि हामीले यहीँ नै पाउँछौँ। हेर्नुहोस् त 3 लीला चौथी घर के इन चारों को या में भोग। प्राणनाथजीले प्रकाश र कलशलाई गुजरातीमा अवतरण गर्नुभयो। पछि हिन्दी भाषी क्षेत्रमा उहाँले आएपछि प्रकाश र कलशलाई हिन्दीमा पनि उहाँले अनुवाद गरेर अवतरित गर्नुभयो। यस्तो दिव्य वाणीको पाठ हाम्रा ब्रह्ममुनिहरूले चलाइ नै रहनु भएको छ। मैले संक्षेपमा मात्र वाणी चर्चालाई राखेँ। कन्हैयालाल की, सद्गुरु महाराज की, श्री धाम के धनी की प्रणाम। श्री वृंदावन बिहारी लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के, भागवत भगवान के। आउनुहोस् सबैले मिलेर बडो भावपूर्वक पहिले प्रार्थना गरौँ। आज हामीले ध्यानको विषयमा बार बार सुनिरहेका छौँ। ल त एकछिन आँखा चिम्लिएर आफ्नो मनलाई परमात्माको श्री चरणमा लगाउने कोसिस गरौँ त। सिधा कुर्सीमै बस्यो भने अलिक सिधा बस्नुहोस्, रिल्याक्स मोडमा होइन, अलिकति सावधान मोडमा बसेर प्रार्थना गरौँ। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करान नवनीरदावा पीतांबरा दरुणबिंब फला
धरो पूर्णेन्दु सुंदर मुखा दरविंद नेत्रा कृष्ण परम किमपि त्वमां न जाने ब्रजे प्रसिद्धं नवनीतचौरम् गोपांगनाना चतुकुलचौरम् अनेक जन्मार जित पाप चौराग्रगण्या सततं नमामि आनन्दकान्दा प्रभुदेवचन्द्र ब्रजे स्वरूपे णपुरा जात प्रवेश्य प्राप्ता प्रिय प्राणनाथा परेश पूर्णा सततं नमामि परेश पूर्णा सततं नमामि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सबैले मिलेर भावपूर्वक नाम संकीर्तन गरौँ।
कृष्ण गोविंद गोविंद गोपाला कृष्ण ताली बजाऊं गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला भज मुराले मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुरले मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला भज मुराले मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुराले मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला राधे गोविंद गोविंद गोपाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंद लाला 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 ओ गोविंद गोविंद गोपाला मुरली मनोहर नंद लाला गोविंद गोविंद गोपाला मुरली मनोहर
लाला भजो मुरली मनोहर नंद लाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला भज मुरली मनोहर नंद लाला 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 जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वभिज्ञः स्वरा तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यां परां धीमहि सत्यां परां धीमहि धर्मप्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदम् तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् सत्यां परां धीमहि बड़ा आनंद हर्षक विषय छ। परम तपस्वी दयालदास जी महाराज, परम तपस्विनी राजबाई माता, उहाँहरूको संयुक्त प्रयास र जसले यो जमिन दान गर्नुभयो, मैले नाम बिर्सेँ, कोही सुब्बा
किनेको उहाँबाट किनेको र उहाँ महान तपस्वी दुईजना युगल सन्तहरूले यो तयार गरेको दिव्य भूमि पछि गएर जसले यसलाई सिंचन गर्नुभयो त्यस्तो परम आदरणीय हामी सबैका सद्गुरु गुरुजी श्री मंगलदास जी महाराज को यो पावन साधना भूमि श्री कृष्ण प्रणामी मंदिर इच्छे को 178वां वार्षिक उत्सव को पावन प्रसंग में श्री कृष्ण प्रणामी धर्म का विधा अनुसार अलग अलग 108 पारायणहरू इत्यादि कार्यक्रमहरू चलिरहेको छ। यसमा यो संपूर्ण कार्यक्रम को मुख्य सूत्रधार हामी सबैको प्रेरणा स्रोत परम आदरणीय परम वंदनीय श्री 108 श्री मोहन प्रियाचार्य जी महाराज अहिले भर्खरै मंच मंत्री को सुंदर कार्य गर्नुहुने श्री कृष्ण प्रणामी धर्म का परम विद्वान परमहंस पीठ पीताम्बर पीठ का महंत श्री 108 श्री नारायण स्वामी जी महाराज र यसरी नै श्रीमद् भागवत का कृष्ण प्रणामी धर्म का परम विद्वान मेरा अत्यंत प्रिय बालमित्र जसले आफ्नो पौरखले चण्डीगढमा एउटा विशाल संस्थान तयार गर्नुभएको छ परम आदरणीय परम पूज्य श्री 108 श्री श्यामानंद जी महाराज र साथमा अरु सबै संत महापुरुषहरूको म अलग अलग नाम नलिउँ सबैलाई संपूर्ण संत महापुरुषहरूलाई म अत्यंत हृदयबाट नै प्रणाम वन्दन गर्दै हाम्रा सोइला हाम्रा कलाकार वृन्दहरू श्री कृष्ण प्रणामी धर्म सभा का संपूर्ण अध्यक्ष महोदयदेखि लिएर सबै कार्यकर्ताहरू सेवाभावी सबै सुन्दर साथहरू र हजुरहरू सबैलाई कोटि कोटि प्रणाम प्रणाम। आउनुहोस् केही छिनसम्म श्रीमद् भागवत को केही कुराहरू यहाँ सबभन्दा ठुलो कुरो बिहानदेखि लिएर रातिसम्म जे हुँदैछ त्यो सबै भागवत हो। भागवतमा 9 प्रकारको भक्तिको वर्णन छ श्रवण कीर्तन स्मरण पाद सेवन अर्चन वंदन दास्यम सख्यम आत्मनिवेदनम। तपाईँ यहाँ हेर्नुहोस् धेरै सुन्दर साथहरू श्रवण भक्ति सुन्ने काम गर्दै हुनुहुन्छ धेरै सुन्दर साथहरू संकीर्तन गर्दै हुनुहुन्छ अलग अलग विधामा हेर्ने हो भने 9 प्रकारको भक्ति बिहानदेखि लिएर रातिसम्म यहाँ चलिरहेको छ। त्यसकारणले म यो मान्दछु जे हुँदैछ सबै भागवत नै हो। अब प्रसङ्गहरूलाई ल्याउँदाखेरि त विशाल ग्रन्थ छ त्यसकारणले 18,000 तारतम वाणीको अपरिमित असीमित ज्ञानलाई बेसुमार ल्याए सुमार में भने जस्तो त्यो अपरिमित ज्ञान सागरलाई परम आदरणीय महाराज श्रीले साना साना वाक्यांशहरूमा ल्याएर थोरै शब्दमा जसलाई हिन्दीमा गागर में सागर भन्दछन् ल्याएर सम्झाउनुहुन्छ र श्रीमद् भागवत पनि यसपालि त्यसरी नै गर्ने हो। हिजो हामीले महात्म्यको कथा श्रवण गर्यौं आजदेखि श्रीमद् भागवतको प्रारम्भ म गर्दैछु तर भोलिको दिन श्रीमद् भागवतको यो पावन प्रसङ्गमा कृष्ण जन्म उत्सव हामी गर्नेछौँ। विशेष गरेर मैले कार्यकर्ताहरूलाई समितिहरूलाई
निवेदन गरेको भोलि खूब धुमधामसँग यस्तै बेलुका पक्षमा कृष्ण जन्म उत्सव हामी गर्नेछौँ। र मलाई स्मरण हुँदैछ भोलि भिभिआइपीहरू पनि सायद कोही आउनुहुन्न होला, मैले श्रवण गरेको छुइनँ। त्यस कारणले भोलि समय पनि अलिकति खुब मिल्छ। हेर्नुहोस्, श्रीमद् भागवत सुरु हुँदाखेरि यो श्रीमद् भागवतको एउटा सुन्दर परम्परा छ। हामीले तारतम वाणी पढ्दै जाँदाखेरि एउटा कुरो के विचार पाउँदो रहेछौँ भने अक्षरातीत परब्रह्म परमात्माको अक्षरातीत धाममा मूल मिलावामा जो हाम्रो प्राण धन श्री राज्य महाराज बस्नु भएको छ, राज्य महाराजको हृदयमा नै यो सम्पूर्ण ज्ञान परमात्माको हृदयमा विराजमान छ। त्यस कारणले वाणीमा हक्क रसना के भेद, श्रीमद् भागवतको जुन कथा प्रसङ्गहरूलाई छोडेर श्रीमद् भागवतको मूल जुन तारतम्य जुन यो वास्तविक रहस्यात्मक जुन कुरो व्यास ऋषिले भन्न चाहनु भएको छ, त्यो परमात्माको हृदयमा विराजमान अखण्ड परम शाश्वत ज्ञान। त्यसकारणले यो ज्ञान कसरी प्रपात भयो, यो ज्ञान यो संसारमा कसरी आयो, यो पहिलो श्लोकमा व्यासजीले यी सबै कुरोहरूलाई एउटा श्लोकमा आबद्ध बनाएर ती कुराहरूलाई यहाँ संरचना गर्नुभएको छ। हेर्नुहोस्, यो यस्तो गजबको श्लोक छ। मैले जब वृन्दावनमा पढ्दाखेरि एमएको फाइनलमा एउटा 100 मार्क्सको एउटा पेपर हुन्छ, प्रोफेसरले आएर मौखिक परीक्षा लिनुहुन्छ। मैले त थुप्रै तयारी गरेर गएको थिएँ। वृन्दावन हुनाले उहाँले मलाई यो श्लोकको अर्थ सोध्नुभयो। बडा गजब भए। म सिलेबसमा नभएको शब्द, पाठ्यक्रममा नभएको कुरो उहाँले सोध्नुभयो। मलाई पनि आउँथ्यो, मैले पनि भने। गुरुदेव खुस हुनुभयो। 98 2 मार्क्स कम दिनुभयो। 98 मार्क्स मैले यसमा 100मा 98 मार्क्स मैले पाएको यही श्लोक। कृष्ण कन्हैया लाल की। बडा गजबको श्लोक छ। यो श्लोकमा अक्षरातीत परब्रह्म परमात्माको सम्पूर्ण सामर्थ्यको उल्लेख छ यसमा। सबैभन्दा पहिले यो सारा विश्व ब्रह्माण्ड हामीले भन्छौँ ब्रह्माले बनाउनु भयो, भगवान् विष्णुले यसलाई संरक्षण गर्नुहुन्छ र भगवान् शङ्करले संहार गर्नुहुन्छ। तर व्यास महर्षि भन्नुहुन्छ यी तीनैवटा विभूतिहरूले जसको इसारामा काम गर्दछ। ब्रह्मसूत्रको यो शब्द हो जन्माद्यस्य यतः, जुन परमात्माबाट अर्थात भगवद् गीताको 15मा अध्याय र 10 अध्याय, भगवद् गीताको 10 अध्यायलाई विभूति योग भनिन्छ। गजबको छ भगवद् गीता। पढ्नुहोस्, गीतामा 10 अध्यायमा भगवान्ले अलिकति धेरै त भन्न किन भ्याउनु भएन, युद्धको मैदान थियो। तर भगवान्ले भन्नुहुन्छ जति पनि विश्व ब्रह्माण्डमा मूल वस्तुहरू छन् तिनीहरूमा आत्मा रूपमा म नै विराजमान छु। 15मा अध्यायमा पनि गामाविश्य च भूतानि धारयामि अमोजसा पुष्णामि चौषधी सर्वा सोम भूत्वा रसात्मक अहम वैश्वानरो भूत्वा प्राणिनाम इत्यादि भनेर भगवान् कृष्ण भन्नुहुन्छ सूर्यमा भएको तेज, चन्द्रमामा भएको चाँदनी, तारामा भएको टिमटिमाहट, यति मात्र होइन, हृदय शेर जुन तिष्ठति, संपूर्ण प्राणी मात्रको हृदयमा विराजमान आत्मस्वरूपमा ममैवांशो जीवलोके जीवभूत सनातन म नै व्याप्त छु। यसको अर्थ के भयो भन्दा अक्षरातीत परब्रह्म परमात्मा सत अंशले अक्षरमा हुनुहुन्छ। अक्षर ब्रह्म नै
अक्षर ब्रह्मको मन नै नारायण भगवान भएर प्रकट हुन्छ, जो अहिले बिहानको शिविरमा तपाईँहरू सुन्नुभएको छ। यति गजबको कुरो छ। यता अक्षरको विलस्यो मन, 5 तत्व 14। नारायण भगवान भनेको के हो भन्दा अक्षर ब्रह्मको विलसित मन नै नारायण भगवान। मनुस्मृतिमा जसको बडो सुन्दर वर्णन गरेको छ। नारायण भगवान कसरी यो संसारमा प्रकट हुनुहुन्छ? ब्रह्मा विष्णु महेशको रूपमा सतोगुण रजोगुण तमोगुणको स्वभावले भगवान नारायण प्रकट हुनुहुन्छ। तर केलाउँदै जानुहोस्, मूलमा त अक्षरातीत परब्रह्म परमात्मा मात्र हुनुहुन्छ। त्यसकारणले चतुश्लोकी भागवतमा भन्नुहुन्छ, अहम एव, केवल म मात्र छु, ब्रह्मभन्दा पर अरू केही पनि छैन। यो श्लोकमा यो सारा विश्व ब्रह्माण्डमा अन्वय र व्यतिरेकको माध्यमले परमात्मा हुनुहुन्छ पनि परमात्मा हुनुहुन्न पनि। एक पदार्थलाई जान्ने परमात्मा हुनुहुन्छ। जीव र परमात्मामा फरक के छ? जीव भनेको हामी सबै केही जान्दैनौँ, तर धेरै जान्ने हामी पाखण्ड गर्दछौँ। इङ्ग्लिसमा हाम्रो देशमा त कम गर्दछन्, तर विदेशमा प्राय एउटा थेगो इङ्ग्लिस बोल्नेवालाहरू बोल्दछन्। मलाई बडा गजब लाग्दछ। त्यो कुरो गर्दै जाँदा उनीहरू के यस आई नो यो आई नो भनेर म जान्दछु भनेको होइन। महाराज श्रीलाई धेरै थाहा छ, आई नो थेगो हो उनीहरूको। जीव मात्रले विचार गर्दछ म सब कुरो जान्दछु। त्यसकारणले तपाईँलाई थाहा छ, जति बुढो हुँदै गयो स्मृति शक्ति कम हुँदै जान्छ, सम्झिने शक्ति कम हुन्छ। बुढौली हुनुको मूल कारण के हुन्छ भने जे कुरो बिर्सिँदै जाइन्छ, अगेन बिर्सिन्छ। त्यसकारणले जीव मात्र अल्पज्ञ हो, परमात्मा बहुज्ञ हुनुहुन्छ, जसलाई यहाँनिर अभिज्ञ शब्दको अर्थ हो अभितः समन्तात जानाति इति अभिज्ञ, जो सब जान्दछ। त्यसकारणले हिन्दीमा एउटा शब्द छ नि, तन की जाने मन की जाने जाने दिल के चोरी, उन साहेब से क्या छुपी है जिनके हाथ में डोरी। परमात्मा सर्वज्ञ हुनुहुन्छ। त्यसकारणले यहाँ बडो सुन्दर शब्द व्यासजीले राख्नुभयो, अभिज्ञ। प्रणामी धर्मलाई बहुत काम लाग्ने अर्को एउटा शब्द छ स्वराट। स्वराट शब्दको अर्थ यो, राट माने राज। राज शब्दको अर्थ हुन्छ एउटा संस्कृतमा भर्ब हुन्छ, जसलाई हामी धातु भन्दछौँ। शब्द जुन बनिन्छ, जस्तो राम शब्द रम धातुबाट राम शब्द बनिन्छ, कृष्ण कृष विलेखने धातुबाट कृष्ण शब्द बनिन्छ। त्यसरी नै यो जुन स्वराट शब्द छ, जुन हामी राज भन्दछौँ, राजाजी भन्दछौँ, हामी राज शब्दको हामी उपयोग गर्छौँ। यसमा एउटा संस्कृतको धातु छ जसको नाम हो राज्री दीप्तौ। परमात्मालाई कसैले पनि प्रकाश गर्दैन, तर परमात्मा स्वयं प्रकाशमान हुनुहुन्छ। स्वयं राजते प्रकाशते इति स्वराट। त्यसकारणले भगवद् गीताको 15 अध्यायको 5-6 श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक। भगवानलाई सूर्यले चन्द्रमाले अग्निले प्रकाशित गर्न सक्दैन। त कस्तो छ, परमात्मा अँध्यारो हुनुहुन्छ। परमात्माको प्रकाशको राज के हो? वाणीमा रास किताबमा हेर्नुहोस्, रासमा जब सुन्दर साथको श्यामाजीको र राजजीको श्रृङ्गारको वर्णन गर्दा श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, एक नख तणी जो जोत तमे काई सूरज एने ढम्पाए।
परमात्माको राज्य महाराजको एउटा नङबाट निस्किएको जुन प्रकाश छ, यो भौतिक जगतका लाखौं लाखौं सूर्यहरू परमात्माको चरण नखबाट निस्किएको प्रकाश पुञ्जको सामने यिनीहरू तिरस्कृत हुन्छन्। परमात्मा स्वयं प्रकाशवान हुनुहुन्छ। त्यसकारणले हामी राज्य भन्छौँ। राज्यको अर्थ के हो? राज्यका धेरैवटा अर्थ छ। एउटा राज शब्दको अर्थ हुन्छ रहस्य, जसले तसले खोल्न सक्दैन। त्यसरी नै राज शब्दलाई खोल्नका लागि तारतम्येन जानाति सच्चिदानन्द लक्षणम, जसले तारतम्य ज्ञानलाई जसले चाल पाएको छैन, एउटा सामान्य बहुत कम्ती पढेकोले पनि राम्ररी गुरुको सङ्गतमा बस्यो भने अक्षरातीत कहाँ हुनुहुन्छ, अक्षर ब्रह्म कहाँ हुनुहुन्छ, चतुष्पाद विभूति के हो, नारायण भगवान के हुनुहुन्छ, अष्टावरण के हो, भूमि राप नलो वायु खम मनो बुद्धिरेव च इत्यादि के हो, एउटा सामान्य प्रणामी एउटा बालकले, एउटा सामान्य व्यक्तिले अलिक दिन सिक्यो भने उसले पनि घोकेर बताइदिन्छ। नाहि निराकार, नाहि शून्य, ना निर्गुण, ना ईश्वर मूल प्रकृति तादिने कहूँ आपा बीती बताइन्छ। तर बडा ठुल्ठुला पण्डितहरू पनि जसको प्रवचन सुन्न हजारौं लाखौं मानव समुदाय एकत्रित हुन्छ, उनीहरूलाई पनि ब्रह्मा विष्णु महेश नारायण भगवान, जहाँ बार बार भागवतमा भनेको छ ब्रह्मा विष्णु महेश त्यो परम तत्वको तेजले काम गर्दछन्, त्यो परम तत्व के हो भनेर सोध्ने हो भने आश्चर्यचकित हुन्छन् हरजीव्यास जस्तो। कारण के हो भने राज भनेको आफूमा अत्यन्त रहस्यात्मक छ, त्यो केवल तारतम्यले मात्र खोलिन्छ। अर्को राज शब्दको अर्थ हुन्छ सामान्य भाषामा प्रिय। हामी सानो बालकलाई पनि मेरो राजा भन्छौँ, कोही कोही बेला वाइफले पनि हस्बेन्डलाई राजा भन्छन्, होइन भन्दैनन् मेरो राजा, राइट? एकदम प्रेम भएको बेलामा अथवा सुरुवातमा मेरो राजा भन्छ। राज शब्द अतिशय प्रेमको प्राकट्य गर्नका लागि पनि राज शब्दको प्रयोग हुन्छ। तर वास्तविक राज शब्दको अर्थ हो प्रकाशवान, दीप्तिवान। परमात्मा स्वराट स्वयं प्रकाशवान हुनुहुन्छ। अब यो ज्ञान कहाँबाट आयो? जुन प्राणनाथजीले श्रृंगार ग्रन्थमा इत्यादि लेख्नु भएको छ, परमात्माको हृदयमा यो ज्ञान थियो। त्यो ज्ञान कसरी प्रकट हुन्छ? तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत् सूरय।